दशैं नजिकैसँगै विदेशमा रहेका नेपालीहरू स्वदेश आउने क्रम बढ्न थालेको छ। दशैंमा जन्मघर फर्किँदा टन्नै सामान ल्याउने योजनामा हुनुहुन्छ भने विचार पुर्याउनु होला। पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सामान जाँचमा विशेष कडाइ गरेको छ। तोकिएभन्दा बढी परिमाणमा सुन, रक्सी र मोबाइल ल्याउने क्रमलाई रोक्न भन्दै सरकारले भन्सार जाँचमा कडाइ गरेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले सरकारको झिटी गुण्टा आदेशअनुसार मात्रै सामान ल्याउन आग्रह गर्नुभएको छ। झिटी गुण्टा आदेशमा तोकेभन्दा बढी सामान ल्याए जफत हुने उहाँले बताउनु भएको छ। झिटी गुण्टा आदेशले दिएको सिडामा पनि अरूको सामान बोकेर ल्याएको पाइए तोकेको दरमा भन्सार तिर्नुपर्ने हुनसक्छ। पोखरेलले भन्नुभयो, सुन, रक्सी, स्मार्टफोन, आइफोन ल्याउनेहरूले बढी नियम मेचेका कारण यस्तो कडाइ गरिएको भन्सारको दावी छ। विदेशबाट फर्कनेहरूले ल्याउने विभिन्न वस्तुमा भन्सार लाग्छ भने केही सामान भन्सार नत्री पनि ल्याउन पाइन्छ। कतिपय सामान ल्याउने पाइँदैन। एयरपोर्टमा आएर झन्झट बिहोर्नुभन्दा पहिले नै सचेत भएर सामान ल्याउन विमानस्थल भन्सार कार्यालयले सचेत गराएको छ। विदेशबाट फर्किने धेरैले टिभी, मोबाइल, गहना लगायतका सामग्री ल्याउने गरेका छन्। तोकिएको भन्दा बढी ल्याए सामान सिधै जफत हुने वा महँगो भन्सार तिर्नुपर्ने भएकाले बेलामा कानुनी व्यवस्थाको ख्याल गर्न राम्रो हुनेछ। अब सुन्नुहोस्, कुन कुन सरसामानमा भन्सार लाग्दैन। विदेशबाट महँगो ब्रान्डेड रक्सी ल्याउने प्रचलन छ। एक व्यक्तिले बढीमा एक लिटर मात्रै रक्सी ल्याउँदा भन्सार तिर्नु पर्दैन। यस्तै ल्यापटप, कम्प्युटर वा ट्याब्लेट, घडी, क्यामेरा, भिडियो क्यामेरा, सेलुलर मोबाइल फोन र पेन ड्राइभ एक एक थान ल्याउँदा पूर्ण भन्सार छुट्छ। बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एकवटा ल्याउँदा भन्सार शुल्क लाग्दैन। वैदेशिक रोजगारीमा गएका कम्तीमा एक वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन छुट दिएको छ। अरू प्रयोजनले विदेशमा गएका र एक वर्ष नबिताएकालाई यो छुटको सुविधा दिएको छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई एक थानसम्म नयाँ मोबाइल ल्याउन छुट छ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएको आफ्नो पेसासँग सम्बन्धित सामान पनि भन्सार लाग्दैन। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीको खेलकुद सामग्री, सङ्गीत क्षेत्रमा लागेकाहरूले गिटार, हार्मोनियम लगायतका बाजा एक एक थान ल्याउन भन्सार तिर्नु पर्दैन। निश्चित परिमाणमा लुगाफाटा, बिछौना, घर गृहस्थी लगायतका पुराना व्यक्तिगत प्रयोजनका लागि सामान पनि भन्सार लाग्दैन। तर ठुलो परिमाणमा ल्याउन भने पाइँदैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नै प्रयोजनका लागि ल्याउने औषधि र शारीरिक रूपमा आवश्यकताहरूको सारका लागि ल्याइने सामग्री पनि भन्सार छुट दिएको छ। स्वदेश फर्किनेले 7 किलोग्रामसम्म खाद्य वस्तुसमेत भन्सार शुल्क नत्री ल्याउन पर्दछन्।